नमस्ते साँझ बिहान हामीहरूले मस्त खाएर सुत्यौँ, बिहान मस्त खाएर हिँड्यौँ, किनभनेदेखि हामीहरूसँग घरमा छ। साँझ न्यानो कपडा ओढेर सुत्यौँ, किनभनेदेखि हामीहरूसँग छ। अहिले बिहान न्यानो कपडा लगाएर हिँड्यौँ, किनभने हामीहरूसँग त्यो पनि छ। प्राकृतिक विपत्ति कसैलाई भनेर आउँदैन र यसले जब आउँछ अचानक आउँछ। 2.5 वर्ष जति पहिला हामीहरू एउटा पहाडतिर आएको प्राकृतिक विपदमा थियौँ र त्यो थियो भूकम्प, महाभूकम्प। त्यतिखेर पनि सबैजनासँग धेरै कुराहरू थियो, एकाएक आयो, 2 मिनटमा सबै सकियो, केही पनि रहेन आफूसँग। त्यस्तै अहिले तराईतिर बाढी आएको छ, त्यहाँका जनताहरूसँग पनि सब थोक थियो, न्याना कपडा थिए, खानलाई दाना थियो, उनीहरूसँग घाँस बाँस कपास सबै थियो। र अहिले अचानक प्राकृतिक विपद आयो जसले गर्दाखेरि उनीहरूसँग भएको जति सबै हरायो, केही पनि रहेन। यो विपद जो कोहीलाई पनि जतिखेर पनि आउन सक्छ। मसँग छ भनेर अहिले कोही पनि आफूले आफूलाई भाग्यमारी नठान्नुहोस्। तपाईँको अगाडि त्यो विपदको अगाडि पुगिसक्नु भएको छैनौ, त्यसको लागि मात्रै भाग्यमानी ठान्नुहोस्। तर जे पनि जतिखेर पनि हुन सक्छ। एकपल्ट के भएछ, एकजना सानो बच्चा जो फाटेका कपडाहरू लगाएको थियो, त्यो सानो बच्चा एउटा चिल्लो गाडीलाई हेरिराखेको थियो। वरिपरिबाट यता फर्किन्छ हेर्छ, उता फर्किन्छ हेर्छ, त्यत्तिकैमा गाडीमा एक ठाउँ दाग लगेको देख्छ उसले। त्यो दाग उसले आफूले लगाएको कपडाले दागलाई पुछ्छ, दाग पुछिराखेको थियो। त्यत्तिकैमा गाडीको साउ आइपुग्छन् र त्यसपछि साउलाई पनि उनीसँग कुरा गर्न मन लाग्छ। भन्छन्, बाबु तिमीले गाडी पुछ्दैछौ, गाडी खुब मन परेको छ हो? बच्चाले भन्छ, हो मलाई गाडी निकै मन पर्यो, तपाईँको गाडी मैले छुएँ, गाली त गर्नुहुन्न? नै मैले गाली गर्दिनँ बाबु। उनले भनेछन्, गाडी तिमीलाई छुन मात्रै मन लाग्यो, चढ्न पनि मन लाग्छ? आहा, चढ्न पाए त कति जाती हुन्थ्यो। अनि बच्चालाई गाडी चढाउँछन्। तिमीलाई कहाँसम्म घुम्न मन लाग्छ? तपाईँले जहाँसम्म घुमाउनुहुन्छ त्यहाँसम्म घुम्छु म। त्यसपछि गाडीमा चढाउँछन्, उनले बच्चालाई घुमाउनको लागि केही परसम्म जान्छन्, गफ गर्दै जान्छन्। त्यसपछि बच्चाले सोध्छ, सर यो गाडी त निकै महँगो होला है? फेरि ती गाडी साउले भन्छन्, यो गाडी खै कति महँगो छ मलाई थाहा छैन, यो त मलाई मेरो दाईले गिफ्ट गर्नुभएको हो, उहाँले उपहार दिनुभएको मलाई, मेरो दाईले भन्छ। अनि त्यसपछि बच्चा जिल्ल पर्छ, दङ्ग पर्छ र त्यसपछि उसले भन्छ, आहा गाडी पनि उपहार है, यत्रो महँगो चिज पनि उपहार है। अनि फेरि ती साउजीले सोध्छन्, तिमीलाई पनि म जस्तै भाग्यमानी भाइ बन्नु मन लाग्यो क्या? त्यो बच्चाले भन्छ, साँच्चै भनौँ भनेदेखि मलाई तपाईँ जस्तो भाग्यमानी भाइ बन्न चाहिँ मन छैन, मेरो घरमा एउटा भाइ छ, मेरो भाइलाई पनि यस्तै गाडी उपहार दिने मन छ, म तपाईँको दाई जस्तो दाई बन्न चाहन्छु। हामी सधैँभरि केही चिज पाम, केही चिज लिम, मेरै होस् भन्ने मनस्थितिमा बस्छौँ। अहिले जुन प्राकृतिक विपत्ति परेको छ, यो बेलामा केही दिनुहोस्, आफ्नो ठाउँबाट जति सक्षम छौँ हामी, जति गक्षे छ, जति मन छ, धन त जति पनि छ, मन जति छ, त्यो मन भए अनुसारले दिनुहोस्। दाई बन्नुहोस् सधैँभरि, भाइ बनेर सधैँ भाइ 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 लिने मात्रै, मै लिउँ, मै चाहौँ, मैसँग रहोस् त्यो कुराहरूपट्टि नलाग्नुहोस्। दिनुहोस्, दाई बन्नुहोस्। मैले देखेको छु कतिपय मान्छेहरू त दिने बेलामा पनि यसरी दिन्छन्, दिने बेलामा त यसरी दिइन्छ नि, हात माथि गराएर दिइन्छ नि, तर दिने बेलामा पनि यसरी दिन्छन्। यस्ता व्यक्तिहरू पनि छन् भनेदेखि सधैँभरि दाई बन्नुहोस्। जबसम्म छ तबसम्म त बाँड्ने हो, जुन दिन छैन त्यो दिन त फेरि तपाईँ हात थाप्नै पर्छ, हामी सबैले हात थाप्नै पर्छ अर्काको अगाडि। जबसम्म छ तबसम्म बाँडौँ। अहिले मैले तराईतिरको जिल्लाहरूमा देखेको धेरैजना खाना कपडा त्यसपछि बासको लागि
सरकारले यी सब चिजको बन्दोबस्त गर्दैछ, अरू जनताहरूले पनि त्यो चिज बन्दोबस्त गर्दैछन्। तर मैले देखेको साना बच्चाहरू जो स्कुल जाने गर्दथे तिनीहरूको कापी किताब कलम सबै बगेको छ। उनीहरूसँग भोलि घाम लाग्दाको घरिमा पढ्न जानको लागि उनीहरूसँग कापी किताब केही पनि छैन। यो बेलामा बोर्डिङ स्कुलबाट, सरकारी स्कुलबाट ती बच्चाहरूलाई तपाईँहरूले इन्करेज गर्न सक्नुहुन्छ। हामीहरूको बच्चाहरू जो अर्को कक्षामा आएका छन् त्योभन्दा अघिल्लो कक्षामा उनीहरूको किताब जुन फ्याँकिँदैछ, पुरानो किताब छ, बचेको किताब छ, त्यो किताब उनीहरूबाट डोनेसन लिएर त्यहाँको बच्चाहरूसँग पुर्याइयो भनेदेखि ती साना बच्चाहरूको भविष्य बन्ने थियो। उनीहरू पढ्न पाउने थिए, उनीहरूले पढ्ने थिए। उनीहरूसँग नभएको अर्को एउटा यो कुरा पनि हो, यसलाई पनि ध्यान पुर्याइदिनु होला। यो ध्यान पुर्याएर यसमा सहकार्य गर्न सक्ने विद्यालय क्षेत्र बाहेक अर्को क्षेत्र छैन, अर्को क्षेत्रले यो कलेक्सन गर्न सक्दैन। त्यसैले विद्यालय क्षेत्रबाट यो कलेक्सन किताब कलेक्सन गरिदिनु भयो भनेदेखि ती त्यहाँका बच्चाहरू जुन छन् तिनीहरूले पढ्न पाउने थिए, उनीहरूको वर्ष लस हुने थिएन, उनीहरू भोलि के पढौँ भनेर सोचिराखेका होलान्। र उनीहरूलाई कापी कलम त्यो डोनेसन पनि हामीहरूले गर्न सक्यौँ भनेदेखि हामीहरूको जीवन वास्तवमै सफल हुनेछ। सम्पूर्ण सहयोगी हातहरू देश विदेशबाट आफ्नो ठाउँबाट जे जसरी सहयोग गर्नुभएको छ त्यसका लागि मुरी मुरी धन्यवाद छ। म पनि विभिन्न ठाउँहरूमा सक्दो सहयोग गरेको छु र अझै पनि गर्नेछु। सम्झिन सक्नुहुनेछ आफ्नो कक्ष अनुसार म पनि सहयोग गर्नको लागि तयार छु, तपाईँहरू पनि सहयोग गर्नुहोस्। जुन बेलामा जे गर्नुपर्नेछ, जे देखाउनु पर्नेछ, त्यो देख्नुपर्नेछ, त्यो गर्नुपर्ने हुन्छ। यहाँहरूले कुबेर र भीमको कथा त सुन्नुभएकै होला। एकपल्ट भीमलाई भीमको युधिष्ठिरले भीमलाई केही पैसा माग्न पठाउँछन् कुबेर कहाँ। भीम जान्छन् कुबेर कहाँ पैसा माग्न जान्छन्। जाने बेलामा कुबेरले बाहिर केही तोरीका दानाहरू, तोरी सुकाइएको हुन्छ, त्यहाँ तोरीका दाना भुइँमा खसेको हुन्छ, ती तोरीका दानालाई थुक लगाउँदै बटुल्दै राख्दै, थुक लगाउँदै बटुल्दै राख्दै गरेका हुन्छन् कुबेरले। भीमले त्यो सबै दृश्य देख्छन् र अनि तिनी फिर्ता आउँछन्, पैसै माग्दैनन्। युधिष्ठिरले सोध्छन् किन फिर्ता आयो भनेर, त्यहीँनिर भीमले भन्छन् होइन, त्यो धनी मान्छे होइन, ऊ दिन सक्ने मान्छे खुबीको छैन, उसले एउटा तोरीको दाना त थुक लगाएर चाटी चाटी गर्न भुइँको दाना धुलो मुखमा आउने गरी चाटेर जम्मा गर्दै थियो, उसले पैसा के दिन्छ तपाईँलाई, यत्रो पैसा यत्रो स्वर्ण मुद्रा कसरी दिन सक्छ, दिन सक्दैन, त्यो दिने मान्छे होइन। फेरि युधिष्ठिरले भन्छन् जाऊ फेरि मागेर आऊ, जेसुकी हुन्छ तिमी माग। अनि त्यहाँ गएपछि फेरि कुबेरसँग उनले माग्छन् भीमले। कुबेरले भित्र आफ्नो खजानामा लिएर जान्छन्, खजानामा लिएर गएर उनलाई चाहिए जति मुद्रा सबै बैलगाडामा प्याक गराउँछन्, लोड गराउँछन्। जब बैलगाडामा लोड गराएर भीमले लिएर हिँड्दै हुन्छन्, उनले भीमको साथमा कुबेरले एकजना अझै मान्छेलाई साथमा लिएर जान भन्छन्। जाँदा जाँदै एउटा चक्का भुइँमा धस्छ, भीमले त्यो चक्का उठाउन सक्दैनन्। त्यो मान्छे अब के गर्ने भनेर फेरि कुबेर कहाँ पुग्छ। कुबेर कहाँ यसरी यसरी सबै वृत्तान्त सुनाउँछ, चक्का भुइँमा धस्यो के गर्ने होला। कुबेरले अघि चाटी चाटिकन जुन राखेका थिए तोरी जम्मा गरेका थिए, त्यो एक डालो डोरी सब तोरी सबै लिएर आउँछन् र चक्काको मुनि त्यो तोरीलाई खन्याउँछन्। अब त्यहाँबाट चक्का निस्किन सजिलो हुन्छ। कुबेरले भीमलाई, जब त्यो चक्का निस्किन्छ भीमलाई भन्छन् कुबेरले, देख्यौ अघि तिमी त्यत्तिकै फिर्ता गएको थियौ पहिला मसँग धन नमागिकन, थाहा थियो तिमी धन माग्न आउँदैछौ, मैले त्यो तोरी किन जम्मा गरेको थिएँ यहाँ खनाउनको लागि, तिमीलाई चाहिने बेलामा खनाउनु पर्छ, चाहिने बेलामा हामीहरूले पोख्नु पर्छ, तर जतिखेर बटुल्नु पर्ने हुन्छ त्यतिखेर थुक लगाएर भए पनि बटुल्नु पर्छ, र तपाईँ हामीहरूले थुक लगाई लगाइकन जति बटुलेका छौँ अहिले चाहिने बेला भएको छ, यो बेलामा सक्दो दान सक्दो पुण्य गर्नुहोस् र पुण्य कमाउनुहोस्। जय होस्, यहाँहरूको जीवन
सुखमय रहोस्, यहाँका आगामी दिनहरू उल्लासमय बितुन्। धन्यवाद, जय होस् यहाँहरूको।